मेरो गल्ती बताइदिए हुन्थ्यो जस्तो लाग्छ. जब कि मेरो कुनै गल्ती छैन, म हस्पिटलदेखि नै नआइकन म अब त्यस्तो अवस्थामा गाह्रो भएर बसिरहेको मान्छे होइन, हस्पिटलमा नि कुनै बेलामा कोही पनि हुँदैन थियो, खुन थियो मान्छे नगएको होइन गएको हो, मलाई गाह्रो पर्दाखेरि हुँदैन थियो कि. अब यस्तो रोई कराई मेरो यस्तो बिजोग बनाएर अब बसिरहेको छ, डिभोर्स चाहियो भने म दिन्छु नै भनिरहेको छु होइन. अब जहिले भागेर हिँडेर यताउता गरेर अब म बच्चा बोकेर उसलाई सारा संसार खोजेर हिँड्न यता उनीहरू भ्याउ भ्याउ सक्दिनँ म. पैसा नै कुरा गर्छ सबै, अब ओकिललाई भेट्यो अब पैसा नै कुरा गर्छ, अब चौकीमा गएँ पैसा नै भन्छ, मैले कहाँबाट पैसा ल्याउनु जब कि मैले नानीलाई अब बिरामी हुँदा उपचार गर्न सक्दिनँ. अब म न्यायको लागि त सारा संसार दौडिसकेँ, अब न्यायको लागि त म कहाँ जाने. अब खाना भयो भने पकाएर राखिदिन्छु, भएन भने म आफै भोकै बस्छु, आफन्तकोमा जान्छु, म खाना खाना आउँछु है भन्छु, बोलाउनुहुन्छ कसैले जान्छु खान्छु. अहिले पनि के म बिरामी हुन्छु, बच्चा बिरामी हुन्छ, के छ कस्तो, बच्चालाई खानेकुरा के छ भाउजू भनेर मसँग कोही बोल्दैन कि. मतलबै नगरिसकेपछि अब कति रोएँ कराएँ होइन, 10 महिना त म रोएर कराएर म गएँ त्यो. म माया गर्छु, म जे पनि गर्न तयार छु भनेर पनि भने कि, कुरै नगर्ने मसँग, कुरा नै नगर्ने, बोल्दै नगर्ने. A complete bundle of art, information and entertainment. NKTV. नमस्कार दर्शकबिन, नेपाल चौतारी हेर्दै हुनुहुन्छ. आज हामी फरक विषयवस्तुका साथमा उपस्थित भएका छौँ. केही समयदेखि तपाईँले सामाजिक सञ्जालमा देख्दै आउनुभएको थियो पवित्रा थापा, जो प्रेम विवाह गरेर आउनुभयो र 5 वर्षको सम्बन्धपछि उहाँको श्रीमान अहिले उहाँसँग चाहिँ सम्बन्ध विच्छेद गर्नको लागि तयार हुनुहुन्छ, उहाँसँग सम्पर्कविहीन हुनुहुन्छ. साथमा एउटा सानी नानी छिन् 12 महिनाको, र अहिले उहाँको बिजोग भएको छ, बच्चा छोडेर काम गर्न सक्ने स्थिति छैन. यो दुःखदायी अवस्थामा पनि अब उहाँले चाहिँ कतैबाट सपोर्ट पाउनु भएको छैन, त्यही सम्बन्धित रहेर कुराकानी गर्न उपस्थित भएका छौँ. अहिले चाहिँ तपाईँलाई केही जानकारी छ उहाँ कहाँ हुनुहुन्छ भनेर? अब मलाई चाहिँ लाग्छ अब ऊ यहीँनिर छ, काठमाडौँमै लुकेर बसिरहेको छ होइन, यही ठाउँमा छ भने चाहिँ थाहा छैन मलाई, तर कहीँ गएको छैन, यही ठाउँमा छ. उसको घर फ्यामिली सबैले थाहा छ कहाँ छ के छ भनेर. अस्ति अब 5 दिनमा निकाल्छु भनेर नि भनेको हो, अहिले मसँग बोल्नुहुन्न, कुरा पनि नगर्ने, बिहानै निस्केको हुन्छ, अब बोल्दा नि बोल्नुहुन्न, म पनि अब निकाल्नुहुन्छ होला भनेर. अब बसेँ त्यत्रो 1 महिना गरिसक्यो, अब काठमाडौँमै छ, छैन चाहिँ आफन्तमै लुकेर बसिरहेको छ, मतलब जहाँसम्म लाग्छ. अब उसले अब किन त्यस्तो गरिरहेछ होइन, अब मलाई यत्रो दुःख दिएर, अब उसको फ्यामिलीले नि अब किन त्यस्तो गरिरहेको हो होइन, अब यस्तो रोई कराई मेरो यस्तो बिजोग बनाएर अब बसिरहेको छ, डिभोर्स चाहियो भने म दिन्छु नै भनिरहेको छु होइन. अब उसले त मेरो अब टुङ्गो लाउनु पऱ्यो बच्चाको मेरो, अब उसले अर्कासँग बिहे गरोस्, अब उसले मन पराएको त्यो केटी लाग्यो केटीसँग नै बिहा गरोस्, अब म भन्छु कि मेरो नानी मेरो छोरीको र मेरो चाहिँ अब टुङ्गो लाओस् कि, उसले मेरो दुई हामी नानी र मेरो अब व्यवस्थित पारेर गरोस् कि. तपाईँलाई सम्बन्धमा कुनै ऊ छैन, तर सम्बन्ध विच्छेद गरेर तपाईँले पाउने जुन अंश होइन, यो बच्चालाई एउटा सेटलमेन्ट चाहिँ हुनु पऱ्यो भने तपाईँको माग पऱ्यो. अब मेन अब जन्म दर्ता बनाउनु पऱ्यो होइन, अब बिहे दर्ता भएको छैन, अब बिहे दर्ता त उसले गरौँ भन्दा नि अब नगरेको केटीसँग लागेको रहेछ मलाई थाहा छैन, अब बिहे दर्ता बनाउनु पऱ्यो. नानीको भोलि अब पर्सि अब यसको अब भविष्य अन्धकार नहोस्, अब जहिले भागेर हिँडेर यताउता गरेर अब म बच्चा बोकेर उसलाई सारा संसार खोजेर हिँड्न यता उनीहरू भ्याउ भ्याउ सक्दिनँ म. अब म न्यायको लागि त सारा संसार दौडिसकेँ, अब पैसा नै कुरा गर्छ सबै, अब ओकिललाई भेट्यो अब पैसा नै कुरा गर्छ, अब चौकीमा गएँ पैसा नै भन्छ, मैले कहाँबाट पैसा ल्याउनु जब कि मैले नानीलाई अब बिरामी हुँदा उपचार गर्न सक्दिनँ, अब मसँग छैन. पैसाको कुरा पनि गरेँ नि त चौकीमा जाँदाखेरि होइन, अब यस्तो यस्तो पैसा चाहिन्छ, यस्तो गर्नु भने मात्रै हुन्छ नि त, हुनु सक्दैन, हामी केही गर्न सक्दैनौँ भनेर भने. अब उसले मुद्दा हालेर हिँडेको छ पुलिस, नै अहिले के भन्छ भने मुद्दा हालिसकेपछि हामीले यो हात हाल्नु मिल्दैन भनेर भन्छ. अब न्यायको लागि त म कहाँ जाने अब होइन, बच्चा बोकेर 18 वर्षको उमेरमा प्रेम विवाह गरेर तपाईँ आउनुभयो उहाँसँग, 5 वर्षपछि अहिले उहाँ सम्पर्कविहीन हुनुभएको छ होइन, त्यो पनि अब मिलेमतोमा भनौँ, उहाँको अरू नै केटीसँग पनि सम्बन्ध छ, र यो बिचमा चाहिँ जस्तो तपाईँहरू बिच कि कुनै झगडा भएको थियो कि, केही कुराले मनमुटाव भएर तपाईँहरूको सम्बन्ध चिसिएको थियो कि के थियो?
नाइ यस्तो थिएन. अब जब बच्चा पहिला चाहिँ अब राम्रो थियो सम्बन्ध, अब मलाई थाहै थिएन. अब खटपट त आइरहेको थियो जब बच्चा पेटमा आइसकेपछि. अब मैले त त्यस्तो सोच्न सकिनँ मैले यस्तो अब गर्ला भनेर. अब पहिला ऊ मसँग यस्तो गर्दिनँ भनेर भन्थ्यो. अब सँगलाई सधैँभरि माया गर्छु, खुसी बनाउँछु भनेर भन्थ्यो. अब जिन्दगीभर साथ दिन्छु भनेर भन्यो. अब बिग्रेर हिँडेको मान्छेलाई सपारे. अब उसले नै मलाई अब यस्तो हालतमा छोड्छ भनेर त सोचेको थिइनँ नि त मैले. अब जब अहिले बच्चा भइसकेपछि चाहिँ उसले यसरी मेरो यस्तो हालत छोड बनाएर हिँडेको छ. अब केटीसँग लागेको रहेछ. अब मलाई पछि थाहा भयो जब टाढिँदै गयो यस्तो यस्तो भएपछि. अहिले मैले अनुभव गर्दाखेरि चाहिँ नानी गर्भमा आएकोदेखि नै त्यो केटीसँग लागेको रहेछ. अब उसको बर्थडे पुसमा त्यो केटीको कोठामा गएर बर्थडे मनाउने. अहिले त्यसले फोटो हालेको थियो फेसबुकमा, त्यो पनि उसले हटाएको छ मेरो श्रीमानले. अनि त्यसपछि अनि झगडा परिसकेपछि पनि अनि उसले नै भनेको, त्यो मेरो बुढी हो, मेरो फ्यामिलीहरूसँग कसैसँग तटहज नहो, त नबोल. मैले उसँग नामै लिएर म श्रीसासँग, उसले केटीको नाम श्रीसा हो, मैले कति रात बिताइसकेँ, त्यो मेरो बुढी हो, मैले बिहानै गरिसकेँ, कति रात बिताइसकेँ, तँलाई केही पनि थाहा छैन भनेर नि भनेको. के मैले उसलाई भने, ल ठिकै छ, तँ अरूसँग लाग्छ भने राम्रोसँग मसँग कुरा गर्न, किन यस्तो मलाई दुःख दिएको, किन मसँग बोल्दै नबोल्ने, यो कोठामा आउँदै नआउने, कुरा गर्न खोज्दा पनि उसको मम्मीले उसलाई जबरजस्ती तान्ने. क्या म बुझ्नै सक्दिनँ थिएँ क्या यो देखेर. म मेरो गल्ती बताइदिए हुन्थ्यो जस्तो लाग्छ. जब कि मेरो कुनै गल्ती छैन, म हस्पिटल देखिनँ नखाइकन, म अब म त्यस्तो अवस्थामा गाह्रो भएर बसिरहेको मान्छे होइन. हस्पिटलमा नि कुर्ने बेलामा कोही पनि हुँदैन थियो, खुन थियो मान्छे नगएको होइन, गएको हो. मलाई गाह्रो पर्दाखेरि हुँदैन थियो कि, अरूको कुरा अहिले आएर मलाई हेल्प गर्नुहुन्थ्यो. माथि गएर सोध्नुहुन्छ, त्यो घरबेटी दिदी जानुभएको थियो भेट्नलाई, मलाई कोही जानुभएको थिएन, उहाँलाई सोध्नुहोस्. म उहाँको उहाँ जानुभएको बेला म एकदमै रोएँ कि, मेरो आफ्नो दुःख भयो, दिदी मलाई यस्तो यस्तो गाह्रो भयो, यस्तो यस्तो भयो, मलाई कोही सहयोग गर्ने कोही पनि भएन भनेर नि मैले भनेँ कि उहाँलाई. अनि त्यसपछि अनि उहाँले सम्झाउनु भयो, यस्तै हो भन्नुभयो. मैले सुत्केरीमा खाना नपाएर, खाना नदिएर कोठामा लुकाएर थुनेर राखिरहेको थियो होइन. कति दिन रात म भोकै बसेँ. माथि गएर मैले यति दिन खाना खाएको छैन भन्दाखेरि उहाँले दिनुहुन्थ्यो कि, खान्थेँ, उहाँसँग कुरा गर्नुहुन्थेँ, गर्थेँ. कति त सम्झाउनु पनि भयो, यहाँ आएर यस्तो नगर्नु भनेर. कुरा नै मानेन कि, लाज परिसकेको फ्यामिली छ सबैजना, उनीहरूलाई इज्जतको किनै सवालै छैन, मतलबै छैन. तपाईँ बिहे भएर आउँदाखेरि चाहिँ यो फ्यामिलीमा जस तपाईँलाई राम्रैसँग एक्सेप्ट गराएको थियो त्यति बेला? हजुर, राम्रै थियो. अब छोराले राम्रो गर्दाखेरि राम्रै थियो. मलाई पहिला कसैले केही भन्दैन थियो. जब छोराले यस्तो गरिसकेपछि म किन सबैकोबाट नराम्रो भएँ कि होइन. पहिला छोराले राम्रो गर्दाखेरि चाहिँ म सबैको प्यारो हुने. अहिले छोराले छोडेर हिँड्दाखेरि चाहिँ उसले किन त्यसरी हिँड्यो क्या, उसको पनि छोरा छोरी छ होइन. अब आमाजूसँगै बस्नुभएको, अस्ति भर्खर सरेर जानुभयो. अनि अहिले चाहिँ म नानीको लागि खानेकुरा पनि नल्याइदिने. नानीलाई यस्तो खस्रो क्या खानेकुरा, त्यो कसरी खान्छ यो बच्चाले. अब जब यसलाई हामीले सानोमा राम्रोसँग गऱ्यो भने त होइन, पोसिलो खानेकुरा दियो भने त राम्रो हुन्छ, नत्र भने यो कहाँबाट यो राम्रो हुन्छ कि. एकदमै खानेकुरा पनि केही छैन, छैन, एकदमै केयरलेस, केही पनि नगरिदिने, केही मतलबै छैन, बोक्ने ओर्ने यताउता केही पनि छैन, केही पनि गर्दैन. एकदमै मान्छे आयो भने देखावटी एकदमै नाटक गर्न आउँछ होइन, उसलाई जति कुरा कसैले गर्न आउँदैन. यहाँ तपाईँ जहाँ बसिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँको सासु देवरहरू पनि बस्नुहुन्छ है, उहाँहरूले चाहिँ अब उहाँहरूलाई त थाहा होला नि आफ्नो छोरा कहाँ छ के गर्दैछ भनेर. पहिलादेखि नै थाहा हुन्थ्यो. जब घर निस्केर गइसकेपछि पहिला एकदमै राम्रो थियो, एकदमै माया गर्थ्यो, माया गर्ने मान्छे हो. अनि छोडेर गएपछि मैले जहिले कन्ट्याक्ट भइरहन्थ्यो, फोनमा कुरा भइरहन्थ्यो, मैले सुनिरहन्थेँ कि. र पनि छोराले मलाई सोधेन भनेर भन्दाखेरि, सोद्धाखेरि सोधेन भन्थ्यो क्या. कहिले कहिले सोध्यो भन्दाखेरि, हो माया गर्ने रहेछ भन्ने मेरो मनमा कता कता लाग्थ्यो कि. जब सोधेन भन्थ्यो कुरा हुन्थ्यो मलाई, अनि घर फ्यामिलीदेखि चित्त दुख्थ्यो, कसैसँग बोल्न नि मन लाग्दैन थियो. त्यो माथि मलाई अब खान दिँदैन थियो, मान्छेको अगाडि देखावटी गरिदिने, त्यो देखेर मेरो मन मरेर आउँथ्यो कि. अहिले पनि त्यस्तै छ. अब खाना भयो भने पकाएर राखिदिन्छु, भएन भने म आफै भोकै बस्छु, आफन्तकोमा जान्छु, म खाना खाना आउँछु है भन्छु, बोलाउनु हुन्छ कसैले, जान्छु खान्छु अहिले पनि. अनि अब उहाँलाई चाहिँ, उहाँहरू जुन तपाईँको सासुदेवरहरू, उहाँहरूलाई त थाहा होला नि कि तपाईँको श्रीमानको चाहिँ अर्कैसँग सम्बन्ध छ होइन, अथवा बिहे भइसकेको छ कि उहाँहरूको.
मलाई जहाँसम्म सबैलाई थाहा छ कि नत्र भने त्यो केटीले लेखेको हरेक म्यासेज म माया गर्छु म साथ दिन्छु भनेर दुनियाँ म्यासेज लेखेको देखाउँदाखेरि त केही अब सबैजनासँग त्यो केटी बोलेको छ चिनेको छ थाहा छ उनीहरू केही रियाक्सन गर्न सक्दिन्थ्यो होला नि त होइन किन यस्तो गरिस् भनेर त्यो केटीलाई सम्झाउँथ्यो होला नि तर उसको माइलो भाइले त्यो केटीलाई सम्झाएको पनि हो होइन मैले सम्झाएको त्यो केटीसँग नबोल्नु भनेर भनेको थियो उसको माइलो भाइले चाहिँ त्यसपछि के कुरा भयो मलाई उसले भनेन ब्लक गरिदिएँ मैले त्यो केटीलाई भनेर भन्यो अहिले जस्तो जेसुकै भयो नि उनीहरू पनि सपोर्ट हुने रहेछ क्या मैले यस्तो गरेको हो भनेर उसले भन्दैन भन्दैन सबैलाई थाहा छ यो थाहा छ तपाईँको के छ अब माग चाहिँ हुन्छ नि अब तपाईँलाई सपोर्ट गर्ने त कोही हुनुहुन्न अहिले यति कोही पनि छैन अहिले म एक्लै छु मेरो घर फ्यामिली पनि सपोर्ट गरिरहेको छैन अब म त बच्चा बोक्छु अब बोकै बस्छु नानीलाई अब बिरामी भयो अस्ति नानी नै बिरामी भयो म नि बिरामी भयो उपचार गर्ने मसँग पनि थिएन अब के भन्ने क्या अब सबै थाहा छ यिनीहरूले अब उनीहरूले हेपेरै मेरो कोही छैन बोल्ने कोही छैन भनेर नै यिनीहरूले हेपेर नै यस्तो गरे के सबैजनाले तपाईँको माइतीतर्फ चाहिँ के भन्नुहुन्छ हुन त अब लभ म्यारिज गरेर आफै होइन आफू खुसीमा बिहे गरेको छोरी भनेर अब उहाँहरूलाई सपोर्ट गर्ने त्यो वातावरण पनि नभएको कि नचाहनु भएको हो कि के भन्नुहुन्छ त अब त्यही भन्नुहुन्छ उबेलामा भनेको टेरिनस अहिले हामीलाई बुढेसकालमा दुःख दिइस् होइन यस्तो उस्तो भन्नुहुन्छ अब मैले मेरो नि गल्ती छ मैले भनेको टेरिन अब के भन्नु अब त्यही नै अब फोन पनि गर्नुभएको छैन अस्ति एकचोटि त आउनुभएको थियो अब आउनुभयो अब वकिलसँग कुरा गर्नुभयो होइन अब के कुरा भयो कस्तो कुरा भयो मलाई थाहा छैन जानुभएछ दाइ उनको त कुरै भएको छैन घरमा पनि को को हुनुहुन्छ उता माइतीमा चाहिँ आमा बुबा हुनुहुन्छ दाइ हुनुहुन्छ बहिनी त्यति नै हो अहिले तपाईँले फोन गर्दाखेरि उठ्दैन उठाउनुहुन्न उता कता माइतीमा हजुर अब जे भयो नि अब बुढेसकालमा अब मैले धेरै सहेँ 10 महिनासम्म सहेँ त्यसपछि घरमा केही सिक्नु लगाएपछि मैले भने मैले नि अब ससुरा यहाँनिर अब सासुलाई छोडेर गएको बुझ्नुहुन्छ होला आफैले पनि भोकेको भनेर मैले कतै पनि भनेर हिँडिनँ के अब घरको कुरा घरमै राम्रो हुन्छ होला भनेर घरबाट त्यसरी हिँडिसकेपछि मैले घरमा पनि भन्न सकिनँ कि अनि त्यसपछि अब हुँदा हुँदा अब त्यसपछि घरबाट मेरो फ्यामिली पनि आउनुभयो आमाबुवाले कुरा गर्नुभयो रातको 12-1 बजीसम्म कुरा गरेर सम्झायो हुँदाखेरि पनि केही सिप नलागेन क्या ल भन्ने हामीले अब उसको गल्ती छैन भनेर उसको आमाले नि भनेको छ अनि मतलब त्यति धेरै त्यत्रो सम्झाउँदा पनि त्यतिखेर ऊ मेरो श्रीमान आएको थियो यहाँनिर उनीहरू सबैजना मिलेर चाहिँ आएको बोलाएको रहेछ कि फोन फुटाइसकेपछि मसँग सम्पर्क थिएन अनि त्यसपछि बोलाएर अब नानी यहीँ छोडेर त छोरी लिएर जा भनेर त्यसरी बोलाएको रहेछ अनि त्यसपछि त्यत्रो सम्झाएँ रातको 12-1 बजेसम्म सम्झाउँदाखेरि केही नलाएर त्यतिखेर राति निस्केर जानुभएको कि मेरो आमा बुवाहरू अब तपाईँहरूको राम्रो हुन्छ कि हुँदैन अब त हामीले त अब माया गर्छु यताउता तपाईँको छोराले त्यस्तो भन्नुभएर अब दिएको हो र दुईजना राजी खुसी भएर अब तपाईँहरू अब अहिले यस्तो अवस्थामा यस्तै छोडिदिने भनेर अब यस्तै सम्झाएर धेरै सम्झाउनु भएको गरेपछि विधिवत रूपमा नै बिहे भएको थियो दुईजना परिवारको राजी खुसीमा हजुर अब उसको मम्मी चाहिँ सोलमा हुनुहुन्थ्यो त्यतिखेर फोनमै कुरा भएको हो होइन अनि त्यसपछि अनि मलाई भागेर बिहा गरौँ भनेर भन्थ्यो म भागेर बिहा गर्दिनँ भनेर चाहिँ अनि ऊ आफै घरमा गएर कुरा गरेर चाहिँ यहीँ गोहेश्वरी मन्दिरमा बिहा गरेको तपाईँ प्रेग्नेन्ट हुँदाखेरि अरू स्त्रीसँग होइन लभ परेर त्यसपछि अहिले सम्बन्ध विच्छेदको मुद्दा पनि हाल्नुभएको छ उहाँले होइन त्यो सम्बन्धी चाहिँ के हुँदैछ जस्तो अब उतै सोलोमै हाल्नुभएको भनेर भन्नुभयो अघि अब उसको अचम्म छ क्या यो कुरा अब बेदर्ता भएको छैन एक नम्बरमा अनि फेरि उसले के गरेको छ भने सम्बन्ध विच्छेदको त्यो कागज दर्ता यहाँ भएको छ क्या उसले स्वयं भनेको छ उसले म चाहिँ यहाँनिर कुमारी गाउँमा बस्ने भनेर भनेको छ उनी ऊ चाहिँ बानेश्वर बस्ने भनेर भने भनेको छ क्या त्यसपछि उसले त्यहीँ सोलमा लगाएर हाल्नेको कारण के हो क्या होइन त्यही उसले दुःख दिनकै उसले त हो नि अब उसँग सम्पत्ति छैन न केही छ उसँग केही पनि छैन उसको घर पनि छैन होइन म एकचोटि गएको म गोठमा सुतेर आएको म त उसको धन सम्पत्ति देखेर गएको होइन नि उसले मलाई चाहिँ जिन्दगीभर साथ दिन्छ खुसी राख्छ माया नै ठुलो भनेर आएको हो नि त होइन अहिले चाहिँ उसले उसको लागि मैले धेरै गरेँ उसलाई बाइक चढ्न मन लाग्यो भनेर मैले माइतीबाट पैसा मागेर बाइक पनि किनिदिएँ धेरै गरेको छु क्या उसले उसको लागि मैले अनि उसले चाहिँ मेरो अहिले यो अवस्था बनाएर हिँडेको छ अहिले
अहिले यहाँ चाहिँ उहाँको इन्कम सोर्सहरू के हो त यहाँ जस्तो भाइले के गर्नुहुन्छ उहाँको अब उता सोलुमा सामान्य घर मात्रै छ भनेर भन्नुभयो होइन के छ यहाँ चाहिँ काठमाडौँमा केही पनि छैन अब ऊ मार्केटिङ काम गर्ने मान्छे हो होइन अब हामी काम गरेर अब जस मार्केटिङ काम गर्थ्यो ऊ म भाटभटिनमा काम गर्थेँ राम्रोसँग चलिरहेको थियो उसको भाइ पनि उतै मार्केटिङ काम गरे हो त्यही गरेर हाम्रो खुसी नै थियो अब अहिले किन ऊ त्यसरी हिँड्यो किन यस्तो बनायो थाहा छैन केही पनि छैन उसको मैले बिहा गर्ने बेलामा चाहिँ उसको 8,000 थियो तलब अहिले उसको दिदीहरूले के भन्छ मलाई त्यो मेरो भाइको सम्पत्ति दुध्न आएको त निस्केर जा यहाँ त्यहाँ भनेर दुनियाँ भनेको छ क्या मलाई तैँले जस्तो दुःख पाउँदैनस् तैँले कुकुरले नपाएको दुःख पाउँछस् यहाँ त्यहाँ भनेर भनेको छ क्या ऊ पनि बिहा भएको मान्छे हो होइन मैले नि अब मेरो लाइफ यतिकै गर्छ भनेर सोचेको थिएँ म त सही बाटोमै हिँडेको थिएँ म मेरो गलत नि मेरो गल्ती नै के नै थियो र अब म छोरी पाएँ भनेर त्यस्तो गरेँ कि उसको फ्यामिलीले नि अब छोरा भनेर भन्थ्यो उसको फ्यामिलीहरूले पनि होइन अब छोरी भएको भनेर मतलब नगरे पनि हुनसक्छ नि अब नत्र भन्दा जे भए पनि उसको सन्तान छोराको रगत उस उनीहरू जस्तै छ म परि केही पनि छैन यो बच्चाको माया लाग्छ नि छैन कि मान्छेले भन्यो भने पताउँदैन जे भन्यो आफ्नो सन्तानको माया लाग्छ भनेर भन्छ क्या बोक्दैन माथि हजुरहरू माथि गएर सोध्नु भयो भने सबै थाहा हुन्छ कि कसरी अह केही गर्दैन यो बच्चालाई अहिलेसम्म केही गरेको छैन तपाईँको भनाइअनुसार अब सासु होइन देवरहरू यहीँ बस्नुहुन्छ तर बोलचाल हुँदैन बोलचाल के म बिरामी हुन्छु बच्चा बिरामी हुन्छ के छ कस्तो बच्चालाई खानेकुरा के छ भाउजू भनेर अह मसँग कोही बोल्दैन कि कोही पनि नबोल्ने खाजा बनाउँछन् खान्छन् उनीहरू मलाई अह जस्तो खाऊ यता म केही पनि भन्दैन यो रुममा तपाईँ एक्लै बस्नुहुन्छ म एक्लै बस्छु अनि नानीलाई अब जस्तो बच्चालाई अब खर्च चाहिन्छ होइन अब तपाईँ नै अघि भन्नुभयो अब बिरामी हुँदा नि उपचार खर्च छैन भनेर कसरी म्यानेज गरिरहनु भएको छ त के भइरहेछ एउटा म पहिला अब यहाँ आन्टीकोमा अघि बसेको हो केही बिरामी सिराम के अह भयो भने त्यहीँ गएर अब यस्तो भयो भन्छु यहाँ कहिलेकाहीँ साथी जान्छु त्यहाँनिर फलफुलहरू पठाइदिन्छ त्यही अब उसिनेर खैनी उता त गर्छु कहिलेकाहीँ दिदीकोमा जान्छु पशु खान्छु त्यहीँ गरिदिनुहुन्छ त्यसरी नै अब कहिलेकाहीँ अब साथीहरूले बोलाउँछ साथीकोमा जान्छु भोक लाग्यो जस्तो छ सब त्यसरी नै गरिरहेको छु अब के सोच्नु भएको छ तपाईँले हुन्छ नि अब हुन त समस्या परेको बेलामा दिमागमा केही पनि आउँदैन होइन अब के गरौँ कसो गरौँ भन्ने स्थितिमा हुन्छ त्यही पनि अब एउटा कतै राहतको ठाउँ त होला नि तपाईँको अब म त पागल दिमागले केही सोध्न नसक्नु भएछ म 10 महिनासम्म त रोएर रातभरि नसुतेर कति सासूसँग रोएँ मम्मी के गरौँ भाइ म के गरौँ भनेर मैले दिनकै रोएर भन्थेँ केही मतलबै नगरेँ मतलबै नगर्ने तपाईँ त दुःख परेको मान्छे अब ससुराले ड्याडीले अब त्यसरी हिँड्नुभएको मान्छे तपाईँ त बुझ्नु न भनेर भन्थेँ क्या म मतलबै नगर्ने त्यस्तो अब मतलबै नगर्ने अब के गर्छु भने मेरो त पाग दिमागले केही पनि काम गर्दैन मेरो सोच्छु म अब कसरी अगाडि बढ्ने होला के चाहिँ गर्ने होला भोलि गएर मेरो बच्चाको जिन्दगी मेरो जस्तै भयो भने म के गर्ने होइन अब बच्चालाई छोडेर नि हिँड्न सक्दिनँ उनीहरूले भन्छ बच्चा त छोड त जा म अहिले जन्माएको 9 महिना मैले कति दुःख पीडा कष्ट भोगेर मैले मेरो छोरीलाई यत्रो बनाएँ मैले मलाई थाहा छ नि त्यो पीडा अब यसलाई छोडेर हिँड्न सक्दिनँ अब म भोलि मैले यसले के गर्न सकिनँ भने मेरो जस्तै हालत भयो भने के हुन्छ होला जस्तो लाग्छ अब मैले सोच्नै सकेको छैन त्यो माइतीमा अब आफूले रिक्वेस्ट गर्ने ठाउँ पनि छैन माइतीमा जस्तो म अब आउँछु त्यहाँ बस्छु भने किनभने म पहिला घर भनेर निस्केर हिँड्ने मान्छे हो त्यस्तै अब डिस्कस भयो अब र बुवा पहिला रक्सी खानुहुन्थ्यो त्यसै अब यता भाउजू हुनुहुन्छ त्यति डिस्कस भएर म घर छोडेर हिँडेको मान्छे होइन अनि त्यसपछि अनि त्यहाँ आन्टीकोमा बसेको हो म अनि त्यही भएर अनि मलाई त्यहाँ जान नि मन छैन एक त मैले आमा बुवाले भनेको कुरा मानिनँ अहिले मलाई त्यो पशु त पनि छ होइन अनि त्यही भएर अब कुन मुख लिएर जानु माइत पनि म माइत पनि घर बस्नु पनि नसक्ने अब गएर अब एक दिन दुई दिन एक महिना पो चल्छ सधैँभरि बसेर त अब राम्रो हुँदैन नि माइतमा पनि त्यही भएर माइत जाने त छैन अब कसरी के गर्ने अब सोच्नै सकेको छैन यो बच्चा यदि हेरिदिने मात्रै मान्छे भए पनि अब तपाईँले जब गर्न सक्नुहुन्थ्यो होइन काम गर्न सक्ने स्थितिमा हुनुहुन्छ मैले भनेको म काम गर्छु अब बच्चा हेरिदिनु भनेको अब म त केही पनि गर्न सक्दिनँ तिमीहरूको के हो मलाई केही मतलब छैन म त आफै कमाउने हो खाने हो भनेर भन्नुहुन्छ सासू अब मैले उहाँ पनि काम गर्नुहुन्छ अहिले त गर्नुहुन्छ कि हुँदैन थाहा छैन अस्ति अस्ति चाहिँ गर्नुहुन्थ्यो अहिले चाहिँ गर्नुहुन्न होला
गर्नुहुन्न जस्तो लाग्छ मलाई. राति सुत्न मात्रै आउनुहुन्छ, आफै खानुहुन्छ, हिँड्नुहुन्छ. त्यो आफै खाने हिँड्ने त्यो छोरीको एकपटक राम्रोसँग कुरा गर्ने प्रयास त गर्नुभयो होला नि उहाँसँग. मैले प्रयास त धेरै गरेँ, नगरेको होइन. अहिले चाहिँ मैले कुरा गरेको छैन. पहिला त्यत्रो मैले धेरैचोटि गरेँ, म के गरौँ, म काम गर्छु भन्दाखेरि उहाँले त्यस्तै भन्ने. उहाँको बोली जवाफ त्यस्तै हो, म हेरिदिन्छु त काम गर भनेर यति पनि भन्नुहुन्न. तपाईँ यहाँ बसेको ठाउँको भाडा चाहिँ अब उहाँहरू आफैले तिर्नुहुन्छ? अहिले उहाँले तिर्नुहुन्छ. अहिले म मिडियामा गइकन त म उहाँले उनीहरूले मलाई के गर्न सक्दिनँ यहाँ त्यहाँ भनेर सोच्नु भएन. जब मिडियामा गइसकेपछि चाहिँ अनि अस्ति म निस्केर जहाँ मलाई सुन मागे पैसा लिएँ भनेर सासूले भन्यो. अब उनीहरूलाई दाइजो नै चाहियो भने मलाई भनेको भए हुन्थ्यो होइन. अस्ति उसको आमाले त त्यहाँनिर के ल्याइस यहाँ त्यहाँ यति पैसा लिएँ उति सुन लिएँ भनेर नि मागे मलाई निस्केर जा भनेर. म निस्केर बसाउनु नसकेर अति भएर म त बहिनीकोतिर गएर बसेँ कति दिन त्यसो भनेर भने. नानी पेटमा होइन जब तपाईँ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ उहाँले वास्ता गर्न छोड्नुभयो र उसको न्वारणको दिनमा घर छोडेर हिँड्नुभयो. न्वारणको दिन घर छोडेर हिँड्यो अनि त्यसपछि आउँदै कुट्दै जाने. कति कुटपिट पनि गर्नुहुन्थ्यो? कुटपिट गर्ने, कुटपिट गर्ने, आउने, कुट्ने, ढोका थुनेर जाने कति गरेको, धेरै गरेको कतिचोटि. र तपाईँको चाहिँ अहिले अब जस्तो मिडियामा आइरहँदाखेरि चाहिँ जस्तो विभिन्न सङ्घ संस्थाहरूबाट एउटा सहयोगको केही आएको छ कि छैन? छैन, अहिलेसम्म केही पनि छैन. अहिलेसम्म केही आएको छैन. तपाईँले कतै अपिल पनि गर्नु भएन? मैले केही पनि गरेन. आफ्नो दुखेसो मैले पोखेँ, मलाई यस्तो छ भनेर भने अहिलेसम्म त्यस्तो चाहिँ केही पनि छैन. अहिले आएको छैन अहिलेसम्म केही पनि. तपाईँ विभिन्न ठाउँमा जानु त जानुभयो होला नि? गएको जान त अब गएको अब म त माइती नेपाल जाँदाखेरि त हामी केटा मान्छे खोज्ने काम गर्दैन भनेर भने दो अब म मेन त अब पीडित चाहिँ म हो नि त. त्यसो भने चाहिँ गेटबाटै फर्काइदियो कि. त्यसपछि म गेटबाटै फर्केर आएँ. तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो, कसरी बिहे भयो? भेट चाहिँ साथीबाट भेटेको हो. मेरो साथीहरूले यहीँ बस्छ, साथी मार्फतबाट भेटेको चाहिँ यहीँ काठमाडौँ हुँदाखेरि. हजुर, म पहिला यहीँ बस्थेँ, यही एरियामा बसेको. ऊ पनि यही एरियामा बसेको हो, साथीबाट भेटेको. म त्यही श्रम स्कुल पढेको 9 कक्षादेखिबाट अनि साथीबाट भेटेको. तपाईँको माइती सिन्धुपाल्चोक, तर तपाईँ यहाँ आफै आफ्नै हिसाबले पढ्दै हुनुहुन्थ्यो कि? अघि नै भन्नुभयो नि जुन अब घरबाट छोडेर आएँ भनेर. कति वर्षको उमेरमा घर छोड्नु भएको थियो? मैले त्यसै 15-16 वर्षको उमेरमा छोडेको घर. अनि त्यसपछि 3-4 वर्ष आन्टीसँग बसेँ, उहाँले पढाइदिनु भयो. अनि आफ्नै आन्टी आन्टी आफ्नै होइन, यहाँ यसरी नै अब यताउता भयो. मेरो आफ्नै त होइन, जान्छु आमा नै भन्छु होइन, आमा बुवा नै भन्छु अङ्कल आन्टीलाई. अनि गएको बेला राम्रो गर्नुहुन्छ. उहाँहरूको घरमा बस्दै यहाँ स्कुलमा पढ्दै हुनुहुन्थ्यो र त्यही सिलसिलामा बिहे पनि गर्नुभयो? हजुर, त्यही सिलसिलामा बिहा पनि गर्यो. अहिले 5 वर्ष गऱ्यो, 5 वर्ष पछि बच्चा पनि भयो. अहिले हालत यस्तो भयो है, अब घर नगाडेको भयो. अब गल्लीमा हिँड्ने कुकुरको जति पनि भएन कि अहिले. यस्तो हालत भयो, जिन्दगी सम्झेर कस्तो मर दिक्क लाग्छ क्या. के सोचेको थियो के भयो, घर एक त घरबाट त्यसरी हिँड्यो होइन, केही गरेर देखाउँछ भनेर. राम्रो पनि भएको थियो, ठिकै पनि थियो. जब यस्तो भइसकेपछि चाहिँ दिक्क लाग्छ क्या, मन मरेर आउँछ क्या भित्रदेखि नै. पढाइ पनि कन्टिन्यू गर्न पाउनु भएन त्यसपछि होइन? हजुर, म पढाइ चाहिँ अब जबरजस्ती मैले धेरै मैले पढ्दै छोड्दै मलाई धेरै भएर मैले पढ्नमा इन्ट्रेस्ट नभएको मैले पढिनँ. म धेरै फोर्स पनि गर्नुभएको थियो आन्टीले नि पढ भनेर. बिहा गरेपछि मैले जोइन पनि गरेको थिएँ. त्यसपछि अब हाम्रो अब कमाइ पनि टिकट 8,000 जस्तो कमाइ थियो, मेरो पनि 7-8,000 थियो. त्यसपछि मैले पढाइ छोडिदिएँ. मैले कलेज पनि जोइन गरेँ हो, तर मैले पढिनँ. इलेभेन जोइन गरेँ, त्यतिकै छोडिदिएँ. र जुन अब तपाईँको श्रीमानले जोसँग सम्बन्ध बनाउनु भयो, अर्को एकजना व्यक्ति होइन, उहाँसँग चाहिँ तपाईँको कुरा भएको छ कि छैन अहिले? तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा भन्नुभएको थियो कि कोठामै आउने जाने थियो, मैले चिन्थेँ भनेर होइन. कसरी भेउ पाउनु भएन त्यति बेला?
अब आउँथ्यो पहिला अब त्यो एउटा भाइ बस्थ्यो हामीसँग उसलाई अब उसको नेत के थियो मैले त उसलाई राम्रो सोचेको थिएँ सबैसँग हाँस्थ्यो बोल्थ्यो राम्रो भनेर सोच्थेँ अब जब आइसकेपछि ऊ फोटो धुलाएर लाउने माई लाइफ स्टाइल भनेर इमोमा हाल्थ्यो काखमा सुतेर ऊ फोटो हाल्ने दुनियाँ गर्ने अब त्यो केटी पुस माघतिर दुबई गएँ अनि त्यसपछि 10 दिनको छुट्टी लिएर चितवन सिजी टेम्पल भनेर घुम्न गएको थिएँ फर्स्ट त मसँग फोटो पनि थियो हरेक त्योसँग मैले लेखेको म्यासेज दुनियाँ मैले कति सम्झाएँ त्यो केटीलाई केही सिप पनि लागेन मैले अनि त्यसपछि अहिले चाहिँ कुरा भएको छैन त्यसपछि जब मैले इन्टरभ्यूमा त्यसको फोटो हालेँ चाहिँ नाम लिएपछि चाहिँ त्यसले मलाई फोन गरेको थिएँ एकचोटि फोन गरेको थिएँ फोन गरेर के भन्दै थियो भने म तँलाई साइबर क्राइम गर्छु यहाँबाट नि मुद्दा हाल्छु के सोचेको यहाँनिर मिडिया छैन भने सोचेको यहाँ पनि मिडिया छ के अरे मलाई तेरो बुढा दिलाइदिनु पऱ्यो म सौता बनेर आइज भनेको हो म तेरो सौता बनेर आउँछु भनेर भनेको थिएँ उसले मलाई पेसा भनेको छ कि म पेसा भनेर मैले के चाहिँ पेसा गरेर हिँडेँ कि होइन म त न्यायको लागि आएको हो नि त्यसले के चाहिँ सोचेर मलाई त पेसाको तपाईँको पेसा होइन भनेर भनेको छ त्यसले मलाई म त न्यायको लागि आएको हो मैले अपशब्द पनि बोल्नुभयो मैले अपशब्द पनि बोलेको छ मसँग रेकर्ड पनि छ त्यससँग त्यसले बोलेको त्यसरी भनेको छ त्यसले मलाई अनि त्यसले सोचेँ मैले यत्रो बेर सहेर बसेँ उसलाई मैले आफ्नो हातले बहिनी सम्झेर खुवाइदिएको पनि छु यहाँनिर आएर बस्थ्यो यहीँ बसेर बुढा भनेर बोल्ने एकछिन मसँग म त्योसँग फिल्म हेर्न गएँ फिल्म हेर्न गइसकेपछि 8-9 बजे त्यो केटी उसलाई मेरो श्रीमानले लर छोडेको रहेछ क्या थाहा छैन सबै त्यसले पछि भनेको मलाई यतिसम्म त्यसले त बुढा पाउँथ्यो नि मैले भने तैँले मेरो बच्चाको बाउ खोसेर के पाइस् के होइन अब मेरो सिङ्गल लाइफ हुँदाखेरि त केही थिएन म छोडिदिन्थेँ बच्चाको किन यस्तो बिजोग बनाइदिस् भने क्या मैले त्यसपछि अनि त्यसले कुरा गरेन राख्थेँ अनि पहिला पहिला तपाईँको श्रीमानले उहाँलाई ल्याउँदाखेरि चाहिँ के भनेर चिनाउनुहुन्थ्यो पहिला चाहिँ अब उसले सिधै ल्याएको भन्दा नि एउटा भाइ हामीसँग बस्यो छुट्टै त्यसैले उसलाई भाइ टिका लगाएर चाहिँ अनि त्यसपछि अनि आउने गर्थेँ अनि त्यसपछि अब सर भन्थे दाई भन्थे आउँथे बस्थे खान्थे हुक्का तान्थे आएर कोठामा बसेर अब त्यो मसँग यहाँ अगाडि त्यस्तो गर्दैन थियो मलाई थाहा थिएन कि जब उनीहरूको बाहिर जाने प्लान रहेछ म हस्पिटलमा भइसकेपछि चाहिँ अनि उसको पासपोर्ट बनाउने यहाँ त्यहाँ गर्ने त्यस्तो प्रोसेस चलिरहेको रहेछ अनि त्यसपछि म थाहा भएको हो कि नानी पाउने बेलामा तपाईँ हस्पिटलमा हुँदाखेरि चाहिँ अन्य प्रोसेसहरू भयो कि त्यो भन्नुको मतलब चाहिँ उहाँ तपाईँको श्रीमान पनि दुबई जाने तयारीमा उसको कान्छो भाइ हो मैले अब दाई कहाँ जानुभएको भन्दाखेरि घरि कपाल काट्न गएको छ अनि घरि अब पासपोर्टको लागि जानुभएको छ भनेर ऊबाट थाहा भएको भाइबाट थाहा भएको मैले चाहिँ त्यो कुरा चाहिँ त्यसपछि चाहिँ अनि किन चाहिँ अहिले यस्तो परेर रहेछ पहिला बाहिर जा भन्दाखेरि चाहिँ अब बाहिर जाँदिनँ म नेपालमा काम गर्छु भनेर भन्ने मान्छे होइन अहिले चाहिँ किन त्यस्तो भएछ भने मलाई त्यस्तो लागेको थियो कि त्यस्तो सोचेँ त्यो त्यही बेलामा तपाईँले घरको अन्य सदस्यसँग कुरा गर्नुभएको थियो कि तपाईँको छोराको अरूसँग सम्बन्ध छ यस्तो छ भनेर नै त्यस्तो पनि सोधिनँ जब हस्पिटलबाट घरमा आइयो होइन घरमा आइसकेपछि यहाँ नबस्ने अब मलाई सँगै सुतोस् भन्दा पनि मलाई त साथ चाहिएको थियो नि त मलाई त्यतिखेर अप्ठ्यारो भएको थियो गाह्रो भएको थियो अब बच्चा मैले हेर्नुपर्ने अब आज गर्छ दिशा गर्छ नुहाउनु पऱ्यो हरेक मैले नै गर्ने अब त्यो सबै गर्नु पर्दाखेरि ऊ छुट्टै बस्ने रातभरि केटीसँग फोन भएको क्या व्यस्त एक दिन मैले ढोका खोलेर जबस्ती गर्दै फोन लुकाएको कि त्यसपछि मैले माइलो दिएरलाई नि उठाएँ दाई यति राति कोसँग भन्छ मलाई नि दाई देखि त शङ्का लाग्यो भनेर भने राति त्यो केटीले फेसबुक आइडी साटासाट गरेर चल्नु रहेछ दिदी भनेर म्यासेज गरेँ कि किन राति यस्तो सरोजलाई डिस्टर्ब गरेको भनेर म्यासेज गरेर थर्का कि मलाई त्यसले त्यस्तो पनि गरेँ म्यासेज त मैले सबैलाई देखाएको यहाँनिर कसैले मतलबै नगरेँ त्यो हरेक म्यासेज देखाउँदाखेरि मतलबै नगरिसकेपछि अब कति रोएँ कराएँ होइन 10 महिना त म रोएर कराएर म गएँ त्यो त्यसपछि चाहिँ मैले हरेक ठाउँमा गइसकेपछि मैले न्याय नपाइसकेपछि चाहिँ मिडियालाई मैले गर्नु पऱ्यो अब कि त्यसपछि चाहिँ मिडियामा आइरहँदाखेरि चाहिँ केही सहयोग भएको छ तपाईँलाई कि नै अहिलेसम्म केही पनि भएको छैन अहिलेसम्म केही भएको छैन त्यही हो बच्चाको लागि मेन होइन मलाई मैले खाएँ भने बच्चा लाउने हो अब म त उसलाई पहिला पनि अब यतै त केही नभने अब माया अब एकदम माया गर्थेँ मैले उसलाई म खाँदैन थिएँ के भयो भने उसलाई 12 बजीसम्म खाना कुरेर बस्ने मान्छे म अब अहिले यस्तो भएपछि मलाई कहाँबाट रोज्छ होइन एक त अब बच्चालाई बच्चाको बिजोग भइरहेछ म अब मैले अब खाना सकेको छैन टेन्सनले अब यस्तो भइरहेछ अब बच्चाको लागि ऊ
उसले आउनु पऱ्यो नि, उसले सबै उसलाई थाहा छ, हेरिसकेको छ, सबै थाहा छ, घर फ्यामिलीसँग कन्ट्याक्ट भइरहेछ अहिले पनि होइन, भइरहेछ कन्ट्याक्ट नभएको होइन। अस्ति यहाँबाट समातिर जाँदाखेरि नि यहाँ त्यो दिन बेलुका पनि कन्ट्याक्ट भएको छ, यहाँ त बाहिर बसेर कन्ट्याक्ट गरिरहेको थियो। अब मलाई भन्नुपर्छ नि त कन्ट्याक्ट भइरहेछ यस्तो उस्तो भनेर, मलाई कुरा गर्न सक्छ नि, कोही पनि नबोल्ने, केही पनि नभन्ने अनि त्यही म अब त्यो कसको बोली छैन, कोही पनि छैन भनेर अब सोझो देखेर नि, यसको कोही छैन भनेर नि हेपेर नि यस्तो गरेँ हो। तर तपाईँको माग चाहिँ सम्बन्ध विच्छेद भए पनि एउटा किसिमको अब सेटलमेन्ट गराइदिनु पऱ्यो होइन, बच्चाको तपाईँको हकमा केही राम्रो होस् भने तपाईँ चाहनुहुन्छ त्यही ऊ दसवटै बिहे गरेर हिँड्नुहोस्, मलाई मतलब छैन ए बच्चाको र मेरो लागि उसले कहाँ लगेर राख्छ के गर्छ होइन, ए उसले बच्चाको र मेरो लागि चाहिँ छुट्टै उसले व्यवस्था गरिदियोस् कि, उसले के गरे हुन्छ कसो गरे हुन्छ उसले त्यो गरोस्, त्यसपछि ऊ म डिभोर्स पनि दिन्छु, ऊ दसवटै त्यही केटीसँग गएर बसे पनि बसोस्, दुबई जाओस् या अस्ट्रेलिया अमेरिका जहाँ गओस्, मलाई कुनै मतलब छैन त्यो। तपाईँले उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस चाहिँ गर्नुभयो, फोन पुरानो फोन नम्बरहरू केही सबै अब अफ होला, उहाँसँग त उसको एउटा कन्ट्याक्ट नम्बर छ, पहिला सुरु निस्केर गइसकेपछि चाहिँ कन्ट्याक्ट भएको थियो, कन्ट्याक्ट गर्दाखेरि उसले मलाई सिधै भन्थ्यो त को मलाई तँलाई चिन्दिनँ, त मेरो बुढी होइन भनेर त्यस्तो गरी गरिसक्यो गऱ्यो, अनि त्यस्तो गरिसकेपछि चाहिँ अनि कन्ट्याक्ट भएको छैन, धेरै भयो, अहिले पनि कन्ट्याक्ट गरिरहन्छु, म्यासेज पनि पठाइरहन्थेँ, वाट्सएपमा फोटो पठाइरहन्थेँ नानीको, नहेर्ने फोटो पठाएको पनि, म्यासेजहरू पनि केही रिप्लाई पनि नदिने, केही मतलबै नगर्ने। फेसबुक मार्फत, फेसबुकमा त मसँग पहिला नै ब्लक भइसकेको छ, मैले धेरै सम्झाएँ किन मबाट के गल्ती भयो, म तँलाई धेरै माया गर्छु होइन, अब किन स्टोरी मलाई सताएको ल, उसले मसँग यदि राम्रोसँग कुरा गरेको भए म यत्रो पनि गर्दिनँ थिएँ कि, जब मेरो गल्ती छैन ऊ त्यसरी हिँडिरहेको छ, मेरो के गल्ती भयो कि, उसले किन मलाई यस्तो गरिरहेको छ एक्कासी भन्नुभयो क्या, मलाई म माया गर्छु, म जे पनि गर्न तयार छु भनेर पनि भन्यो कि, कुरै नगर्ने मसँग, कुरा नै नगर्ने, बोल्दै नगर्ने। हुन्छ, तपाईँको यो अब समस्या छिटो नै समाधान होस् अब हामी कामना गर्छौँ होइन, अब हामीले गर्न सक्ने सहयोग गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? अब कति अब लाज पचेको मान्छे छ होइन, यत्रो भइसकेपछि त अब आउनुपर्ने हो, ऊ मैले मुद्दा हालेर हिँडेको छ, म मुद्दा म दिन्छु भनेर छु नि त, उसलाई डिभोर्स दिन्छु भनेर छु, अब किन आउँदैन के ऊ, यत्रो बच्चाको बिजोग भइरहेछ, ऊ मस्त फेसबुकमा फोटो हालेर अहिले पनि हिँडिरहेछ, उसले आम हिँडिरहेछ, अब उसलाई बच्चाको मतलब छैन, मेरो त मतलब होइन, ठिकै छ होइन, बच्चाको लागि त सोच्नुपर्छ नि, अब आओस् भन्छु, अब भनिरहेको छु, अब आउँदैन बच्चाहरूलाई, अब मैले कसरी गर्ने के गर्ने होइन, सबै कुरो पैसा रहेछ, मैले पैसा कमाएर दिन सकेँ भने सबैजना खुसी हो, अब मैले पैसा कमाउन सक्दिनँ, मैले के गर्न सक्दिनँ भनेपछि अब म कसैको आफ्नो नहुने रहेछ होइन, अब बच्चालाई बच्चाको बिजोग भइरहेछ, अब ऊ आओस् के, बच्चा अब बिहे गरेर जसमा जे गरेर हिँडिदिनुहोस्, हाम्रो लागि चाहिँ छुट्टै व्यवस्था बनाएर ऊ जहाँ पनि जाओस्, म केही पनि भन्दिनँ, त्यही नै हो, त्यही नानीको जन्म दर्ता बनाउनु पऱ्यो होइन, बिहे दर्ता बनाउनु पऱ्यो, अब जन्मदातालाई बिहे दर्ता चाहिन्छ, अहिले अब गरोस् अनि त्यसपछि बच्चाको लागि के गर्ने हो उसले गरोस्, मसँग आएर म मेरो गल्ती के भयो मसँग आएर उहाँ कुरा गरोस् होइन, त्यही नै भन्छ। हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। र दर्शक मित्र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूसँग अब कुनै पनि किसिमको होइन सहयोग गर्न चाहनुहुन्छ भने पनि अब हाम्रो मिडियालाई सम्पर्क गर्न सक्नुहुन्छ, र अब यसको यो कानुनी उपायको बारेमा यदि कसैले राम्रो सुझाव दिन सक्नुहुन्छ भने पनि सुझाव दिनुहोला भन्न चाहन्छु। हुन्छ पवित्राजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। A complete bundle of art, information and entertainment. NKTV.